नमस्ते सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। आज पनि नेप्सेको डेली अपडेट तथा एउटा स्टक एनालाइसिस सहित तपाईँको मा आइसकेको छु। र यस के भन्न चाहेँ भन्दा, यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। यस्तै यस्तै सेयर सम्बन्धी जानकारी आइपिओएफयु न्युजहरू र अन्य जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आजको भिडियो सुरु गरौँ है त। ल आजको भिडियोमा चाहिँ मैले नेप्से डेली लिएर अपडेट लिएर आएको छु। त्यसमा चाहिँ के छ भने आज चाहिँ मार्केट चाहिँ 40 अङ्कले घटेको देखिन्छ, जुन चाहिँ 2889.03 चाहिँ क्लोज भएको छ। जुन हामीले आज आशा गरेका थियौँ कि थोरै घट्छ, सानो क्यान्डल बन्ला भन्ने, तर आजको मार्केटले के देखायो भन्दा आज ठुलो सोचेको भन्दा ठुलो क्यान्डल रेड क्यान्डल बनेको छ। र मार्केट चाहिँ अझै पनि केही साइडवेज अथवा तलतिर जाने चाहिँ यसले को आजको क्यान्डलले देखाएको छ है त। अहिले त्यो हामीले टेक्निकल एनालाइसिस पनि गरिहाल्छौँ, त्यसबाट पनि थाहा हुन्छ है त। आजको टर्नओभर हेर्ने भने 5 अरबभन्दा बढी देखिन्छ, भनेको सायद यो हिजोको भन्दा अलिक धेरै हुनुपर्छ, थोरै धेरै भएको जस्तो देखिरहेको छु मैले। अहिले हामीले भोल्युम पनि हेर्छौँ उसमा चार्टमा। त्यसरी आजको प्राइस हेर्नुहुन्छ भने सुरुदेखि नै के भइरहेको छ त, डाउन डाउन गइरहेको छ है त। लास्टमा चाहिँ के भयो त, थोरै बढेर लास्टमा चाहिँ कतिमा 2889 चाहिँ क्लोज भएको छ। त्यसै गरी अब आजको टप गेनर हेर्नुहुन्छ भने एमकेएलबी, सिआरबिएल, सिएचएलहरू रहेका छन् भने, त्यसै आजको लुजरहरू हेर्नुहुन्छ भने कुन कुन छ त, आरबिसिएलपिओ, एनआइबिएसएफ1, हुर्जा, जियुएफएलहरू चाहिँ रहेका छन् है त। र त्यसै गरी सेक्टर वाइज हेर्नुहुन्छ भने आज सबै सेक्टर चाहिँ के भइरहेको छ, घटेको देखिन्छ है त। र हाम्रो चाहिँ डेभलपमेन्ट ब्याङ्क, हाइड्रो फाइनान्स र नन लाइफ चाहिँ आज अरू सेक्टरभन्दा अलिक बढी घटेको देखेको छ है त। ल अब चार्टबाट हेरौँ। र अब चार्टबाट हेर्नुहुन्छ भने चाहिँ आज क्यान्डल चाहिँ रेड क्यान्डल बनेको छ, जुन चाहिँ 40 अङ्कको गिरावट देखेको छ है त। ल लास्टमा चाहिँ के बाहिरले थोरै पुस गर्न खोजे पनि, तर हिजो पनि के देखेको थियो, पुस गर्न खोजेको देखेको थियो होइन, तर आज के भएको छ त, फेरि डाउन नै गएको छ। त्यसैले हामीले चाहिँ भोलि पनि मार्केट चाहिँ अब भोलि बिहिबारको दिन भोलि चाहिँ इन्डिसिजन चाहिँ हुनसक्ने सम्भावना बढी देखिन्छ। त्यसैले चाहिँ थोरै क्यान्डल चाहिँ के हुनसक्छ, तले भने पनि सानो क्यान्डल चाहिँ बन्न सक्छ है त, डोजी टाइप क्यान्डल बन्न सक्छ। तर अझै पनि के देखियो त, मार्केट साइडवेज नै छ। अस्तिको भिडियोमा पनि मैले भनिरहेको छु, मार्केट साइडवेज नै छ। र आजको आजको मार्केटले पनि के देखायो त भन्दा, मार्केट अझै केही तलसम्म जान सक्ने अथवा साइडवेज हुनसक्ने चाहिँ देखेको छ है त। र अहिलेको सपोर्ट, इमिडिएट सपोर्ट हेर्नुहुन्छ भने 2870 देखेको छ। किन भन्दा यहाँ चाहिँ पहिलाको क्यान्डलहरू पनि यहाँ आएर यहाँ रिभर्स भएको थोरै देखेको छ। त्यसरी पहिलेको अहिलेको लागि चाहिँ इमिडिएट सपोर्ट भनेको 2870 छ। र जुन चाहिँ भोलिको क्यान्डलले हेरौँ कस्तो क्या देखाउँछ, अनि त्यसपछि मात्र हल्का चाहिँ के गर्न सकिन्छ, अनुमान लगाउन सकिन्छ है त। र अहिलेको अवस्थामा हेर्ने भने चाहिँ मार्केट अझै केही यहाँ र हाम्रो स्ट्रङ सपोर्ट भनेको कतिमा छ त, 2800 छ है त, जुन चाहिँ मैले पहिलादेखि नै भनिरहेको छु। यो चाहिँ के हो त, स्ट्रङ सपोर्ट हो। र मार्केट घटेर आयो भने पनि यहाँसम्म आउन सकिन्छ, चान्स चाहिँ हुनसक्छ है त। ल त्यसै गरी इन्ट्रीको लागि चाहिँ के भनिरहेको थिएँ मैले हिजो अस्तिको भिडियोमा पनि, हाम्रो चाहिँ के हुन्छ, 50 दिनको मुभिङहरू जाँदा माथि क्यान्डलहरू नबनेसम्म इन्ट्रीको लागि उपयुक्त छैन भने चाहिँ भनिरहेको छु, जुन चाहिँ अब केही दिन चाहिँ कुर्नुपर्ने देखिन्छ है त। अहिले इन्ट्री लिनुपर्ने लिन सक्ने अवस्था चाहिँ देखिएको छैन। र यो सपोर्टलाई चाहिँ हामीले अथवा कति 2870 सपोर्ट है त छलाई चाहिँ तपाईँले प्रफिट छ भने र स्टप लस गर्न चाहनुहुन्छ भने केही चाहिँ प्रफिट गरेर निस्किनु सक्नुहुन्छ है त। र टेक्निकली भनिरहँदा पनि साइडवेज अथवा डाउन नै देखियो। र फन्डामेन्टली हेर्ने भने पनि अहिलेको मार्केटको न्युजहरू, जस्तो तरलताको न्युजहरूदेखि लिएर जुन चाहिँ ब्याज दरको कुरा छ, यस्तै पनि मार्केट केही दिन साइडवेज अथवा सर्ट टर्मको लागि थोरै डाउन चाहिँ जाने देखिएको छ है त। र भोल्युम हेर्नुहुन्छ भने आज हिजोको भन्दा थोरै बढी देखेको छ, तर के भइरहेको छ त, प्यानिक सेलरहरू चाहिँ त्यति देखेको छैन, किनकि ठुलो भोल्युम आएको छैन त्यति होइन। तर के देखियो त, बायरहरू पनि बाई गर्नको लागि चाहिँ अझै तल्लो प्राइसमा बाई गर्न चाहेको चाहिँ देखियो है त।
र एमसिडी पनि हेर्नुहुन्छ भने एमसिडी लाइन हिजो अस्ति चाहिँ केही माथितिर जान खोजेको जस्तो देखिएको थियो, आज चाहिँ तलै गएको थियो भनेपछि यसले पनि के देखाउँछ त अझै पनि केही मार्केट साइड अथवा थोरै तल जान्छ यसले पनि देखायो। र आरएसए हेर्नुहुन्छ भने आरएसए पनि स्ट्रेन्थ लुज गरेको देखाइरहेको छ होइन, र के हुनसक्छ त अझै अहिले 40 लाइनमा आएको छ र अझै केही तल जाने सक्ने अथवा चाहिँ के साइडवेज हुनसक्ने यसले पनि देखायो है त। र अहिले चाहिँ के छ नन ट्रेडिङ जोनमै छ किनभने हाम्रो 30 र अनि 60 को लाइन बिचमै छ है त। ल त्यसै गरी हाम्रो अर्को स्टकको एनालाइसिस भनेको थियौँ जो एनएलजीको चाहिँ स्टकको एनालाइसिस लिएर आएको छु आज। र एनएलजी चाहिँ के हो इन्सुरेन्स कम्पनी हो, यो चाहिँ के भइरहेको छ एनएलजीहरू हुन्छ भने केही दिनदेखि साइडवेज नै देखेको छ है त, सर्ट टर्ममा साइडवेज नै देखेको छ। त्यसैले यो चाहिँ अहिले के देखेको छ त आज फेरि अलिक ठुलो क्यान्डल बनेको रहेछ यो र रेड क्यान्डल बनेको रहेछ, यो चाहिँ अहिले इमिडिएट सपोर्ट भनेको हाम्रो 956 छ होइन, इमिडिएट सपोर्टमै छ तर यो चाहिँ अझै पनि केही तल जान सक्ने अथवा साइडवेज नै देखिएको छ होइन। यसलाई पनि इन्ट्री लिन चाहिँ अहिले इन्ट्री लिइसक्ने चाहिँ देखिँदैन है त, इन्ट्री लिनको लागि केही दिन कुर्नु पर्ने देखिन्छ र हामीले 1000 माथि यो जुन अहिले चाहिँ के छ इमिडिएट रेजिस्टेन्स होइन 1000 यो चाहिँ योभन्दा माथि गयो भने चाहिँ हामीले इन्डिकेटर हेरेर चाहिँ बाई लिन सकिन्छ, अहिले चाहिँ बाई गर्ने अवस्था छैन र छ भने चाहिँ होल्ड नै गर्नु होला है त। ल भोल्युम हेर्नु छ भने भोल्युम एकदमै कम आइरहेको देखिन्छ भनेपछि धेरै घट्ने सम्भावना चाहिँ देखेको छैन होइन। र एमएसडी हेर्नु छ भने के देखाइरहेको छ सेल सिग्नलै भ्यालिड छ, यो चाहिँ के छ अझै पनि बाई सिग्नल दिइसकेको छैन, अहिले पनि केही दिन साइड होस् अथवा थोरै तल जान सक्ने सम्भावना अहिले पनि देखा। त्यसै गरी आरएसए हेर्नुहुन्छ भने के साइड होस् नै देखाइरहेको छ त, यो आरएसए हेर्नुहुन्छ भने पनि के भइरहेको छ बाइङ मोमेन्टम त्यति देखेको छैन है त। ल ल त साथीहरू आजको भिडियोमा यति नै भयो, यो च्यानललाई सब्सक्राइब गर्नुहोला, विभिन्न अपडेटसहित म नयाँ नयाँ अपडेटसहित भिडियोहरू लिएर आउने गर्छु, त्यसैले च्यानललाई सब्सक्राइब भिडियो लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला, धन्यवाद। र यही तपाईँको नि आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त, धन्यवाद।